डिपार्टमेन्टको लेबरहरू त अहिलेसम्म हामी देखेको छैनौँ. अब ग्रेपदेखि पिडब्ल्युडीमा टेक ओभर गरेदेखि होइन हामीले लेबर भन्ने चाहिँ एकजना पनि देखेको छौँ होइन. यो त तपाईँको 100% समस्या छ होइन. बेला बेला हामीले तपाईँले अब टर्निङमा छ भने उताबाट गाडी आएको देख्दैन होइन, एक्सिडेन्टहरू पनि भइबस्छ. नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ. र हजुरलाई जानकारी भएकै कुरा हो कि अहिले सिक्किमको मूल कुरा भनेको अहिले यो जुन चाहिँ वेस्ट डिस्पोजल छ यसलाई लिएर धेरै नै चर्चा भइरहेको छ. र केही समय केही महिना अगाडि पनि जुन 32 नम्बरको डम्पिङ ग्राउन्ड छ यसमा जुन चाहिँ जति पनि गार्बेजहरू छ यसलाई लिएर जति पनि समस्याहरू भएको थियो यो कुराहरू सामु आइरहेको थियो भने यसैलाई लिएर जिएमसीले सोर्समा नै वेस्ट सेग्रिगेसन गर्नुपर्ने कुरालाई लिएर पनि यसलाई धेरै नै कामहरू गरिरहेको छ भने यसै कुरालाई लिएर बाज्रा टु मङ्गन जिप ट्याक्सी ड्राइभर्स कम ओनर्स वेलफेयर एसोसिएसनले आज टाँसी भ्यू पोइन्टदेखि लिएर यहाँनिर 7 सिस्टर फल्ससम्म उहाँहरूले सफाइ अभियान गर्नुभएको छ. र जुन यो संस्था छ यो संस्थाले विभिन्न सामाजिक कार्यक्रमहरू पनि गरिरहेको छ र प्लान्टेसन ड्राइभहरू भयो र सालै पछि इयरली बेसिसमै उहाँहरूले सफाइ अभियानहरू पनि गर्दै आइरहनु भएको छ. र यसै सन्दर्भमा अहिले हामीसँग हुन्छ यसै एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ र अन्य मेम्बरहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ. सर्वप्रथम त हजुरहरू सबैलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है. र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो एसोसिएसन छ है, बाज्रा टु मङ्गन जिप ट्याक्सी ड्राइभर कम ओनर्स वेलफेयर एसोसिएसन छ, यो एसोसिएसन कहिलेदेखि सुरु भएको र यसले कुन कुन कुरामा काम गरिरहेको छ यसको बारेमा विस्तृत जानकारी दिनुहोस् न. हजुर, यो विशेष गरेर हाम्रो संस्था गठन भएको चाहिँ अहिले धेरै वर्ष भइसक्यो, करिबन 10 वर्ष होइन. रेजिस्ट्रेसन भएको चाहिँ हाम्रो 2020 हो र हामीले चाहिँ त्यहाँदेखि यता चाहिँ कन्टिन्यू नै हामी गर्दैछौँ यो सफाइ अभियान होइन. हामीले चाहिँ टासी भ्यू पोइन्टदेखि लिएर 7 सिस्टरसम्म अन्त तल राङराङ पुलिस आउटपोस्टदेखि चाहिँ 7 सिस्टरसम्म गर्ने गरेको छौँ. अहिले भनेको टासी भ्यू पोइन्टदेखि 7 सिस्टरसम्म चाहिँ आइसक्यो हामी, अन्त 0 यता आउनेहरू चाहिँ आउनु हुँदैछ अन द वे. र आज पनि यहाँनिर सफाइ अभियान भएको छ है. र जुन यो संस्था छ यसमा कतिजना मानिस मेम्बरहरू हुनुहुन्छ होइन, यसको बारेमा पनि भन्नुहोस्. र जुन चाहिँ यो सफाई अभियान गर्ने क्रममा हामीले देख्यौँ जुन चाहिँ यो टासी भ्यू पोइन्टदेखि यता आउँदै यो 7 सिस्टर फल्ससम्म आउने जुन चाहिँ रोड छ, यो रोडको जुन चाहिँ नालीको स्थिति छ यसको स्थिति धेरै राम्रो छैन है, यो सबै ब्लक भएको छ है. र तपाईँहरू त यहाँको चालक हुनुहुन्छ, तपाईँहरूले यही बाटो नै गाडी चलाउनुहुन्छ है, के कस्ता समस्याहरू आउँछ होइन यसको बारेमा भनिदिनुहोस्. हजुर, हाम्रो टोटल मेम्बर भन्नाले तपाईँको हाम्रो 100+ छ, 120 जस्तो छ होइन. र अब यो नालीको कुरो गर्नुपर्दाखेरि चाहिँ पहिले चाहिँ यसको हालत चाहिँ एकदम नाजुक थियो है, अहिले त धेरै राम्रो भएको छ. हाम्रो पिडब्ल्युडी डिपार्टमेन्ट आएदेखि त त्यति साह्रो समस्या छैन. र भए पनि उहाँहरूले यो जुन चाहिँ अहिले होम पाइपहरू लाउनु हुँदैछ यसले गर्दा पनि होला भनेर अहिले हामीले केही भन्न सकेको छैनौँ होइन. सायद हामीलाई आशा छ यो राम्रो हुन्छ भनेर. र तपाईँले भर्खरै भन्नुभयो यो रोडमा पिडब्ल्युडी वर्कर्सहरू अहिले छ भनेर है. तर आज जुन चाहिँ सफाइ अभियान गर्ने क्रममा हामीले रोडमा हेर्दाखेरि चाहिँ पिडब्ल्युडी वर्कर्स छैन जस्तै देखिँदैछ है, किनकि रोडहरू त आधी उदी नै यो झोडाले जति पनि झार जङ्गल छ यसले घेरिसकेको छ. आज तपाईँहरूको जो यो एसोसिएसनको मेम्बरहरू आज सफाइ गर्ने क्रममा उहाँहरूले त्यो छेउछाउको झोडाहरू पनि हटाउने कामहरू पनि गरियो है, यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हजुर, यो कुरा तपाईँले जटिल कुरा सोध्नुभयो. यसमा अब हामीले भन्दा पनि अलिक अप्ठ्यारो हुन्छ होला होइन. अब डिपार्टमेन्टको लेबरहरू त अहिलेसम्म हामी देखेको छैनौँ. अब ग्रेपदेखि पिडब्ल्युडीमा टेक ओभर गरेदेखि होइन हामीले लेबर भन्ने चाहिँ एकजना पनि देखेको छौँ होइन. अब यो कुरा हामीले बोल्दाखेरि डिपार्टमेन्टलाई असर नपरोस्, तर हामीलाई चाहिँ एकदम निड छ, चाहिन्छ लेबर भनेको होइन. कोही बेला सडन्ली ढुङ्गाहरू झरेको हुन्छ होइन, ब्लकहरू हुन्छ, त्यसमा त अब इम्प्लिमेन्ट चाहिँ गर्नुपर्ने हो हामीलाई लागेको छ. अब यही मिडिया मार्फत नै उहाँहरूले देखेर लाउनु भयो पनि राम्रो कुरा हो होइन. अब अरू कुरा त अब सफाइमा चाहिँ अब हामीले खबर पनि गर्न सक्यौँ होइन, त्यसले गर्दाखेरि देख्नु पनि देखेको थियौँ र अब यसो कसरी अब लेबर नै छैन कसरी अब हामीले भन्नु होइन, उहाँहरूले सायद अब इम्प्लिमेन्ट गर्नुभएको छैन होला भनेर चाहिँ हामीले सोचेर उहाँहरूलाई खबर गऱ्यौँ न. तर प्रत्येक जिपियु होइन ग्राम पञ्चायतहरूलाई चाहिँ हामीले खबर गरेका छौँ होइन, उहाँहरू पनि पार्टिसिपेट हुनुभएको छ, यसका निम्तिमा हामी धन्यवाद दिन्छौँ उहाँहरूलाई. र जुन चाहिँ यो रोडको छेउ भयो भित्ता भयो त्यसमा झार जङ्गलले पुरेकोले गर्दाखेरि तपाईँहरूलाई गाडी चलाउनुमा कतिको समस्या हुँदैछ? यो त तपाईँको 100% समस्या छ होइन. बेला बेला हामीले तपाईँले अब टर्निङमा छ भने उताबाट गाडी आएको देख्दैन होइन, एक्सिडेन्टहरू पनि भइबस्छ. र बेला बेला हामी अब कसलाई के भन्नु छ र यहाँ अब जस्तै अघि पनि हामीले फाँडफुँड गऱ्यौँ
होइन बेला बेला हामी अब रोकेर पनि फाटफुट गर्दैछौँ र अब डिपार्टमेन्टले पनि अब के त्यस्तो कुराहरू गर्नुहुन्छ होला भनेर हामी आशा अपेक्षा राखेको छौँ। र आज जति पनि यो सफाइ अभियान भयो है यसमा तपाईँहरूले जति पनि यो मैलाहरू यहाँनिर भेला पार्नु भएको छ यसलाई कस्तो प्रकारले तपाईँहरूले डिस्पोज गर्नुहुन्छ यसको बारेमा भन्नुहोस्। हजुर अब पहिलेको पालि चाहिँ हामीले पहिले नै गाडीहरू बन्दोबस्त गरेको थियौँ होइन त्यतिखेर चाहिँ हामीलाई अन्दाजै भएन अब त्यतिखेर भनेको चाहिँ सानो पिकअप मात्रै गऱ्यौँ बादमा त तपाईँको तिन ट्रक निस्क्यो तिन टाटा त्यसले गर्दाखेरि हामीलाई बहुत समस्या पऱ्यो अन्त आज चाहिँ हामीले जति पनि सफा गरेको छौँ होइन यहाँतिर राखेको छ यो राखेको मतलब चाहिँ हामीले यतिकै राख्ने होइन अहिले हामी यसको हामी इस्टिमेट गर्छौँ अब टाटामा हुन्छ या पिकअपमा हुन्छ यसलाई चाहिँ कहाँबाट चाहिँ पिकअप गर्न सकिन्छ त्यही नै हामीले बन्दोबस्त गरेर चाहिँ हामीले आज नै हामी तल डपिङमा लान्छौँ यो कहाँ भने तपाईँको मार्ताममा त्यहाँ डपिङ गर्ने हाम्रो सरसल्लाह हुन्छ अहिले अनि त्यसले गर्दाखेरि अहिले हामी हेर्दै जाँदैछौँ सायद दुई टाटा जस्तो हुन्छ जस्तो छ अनि यो सबै हामीले रेडी राखेको छौँ टाटाहरू पनि एउटा र दुईवटामा चाहिँ हामी कन्फ्युज भएर चाहिँ अहिले हामीले टाटा अहिले ल्याएको छैन तर हाम्रो रेडी छ उता हाम्रो हेड अफिस नमकमा। समय समयमा विभिन्न सङ्घ संस्थाहरूले पनि सफाइ अभियान गरे तापनि त्यहाँनिर रोडमा हिँड्ने मानिसहरूले त्यहाँनिर मैलाहरू फ्याँकिरहेको छ है र विशेष गरी गाडीमा डस्टबिन हुनैपर्छ है र तपाईँहरूको जुन चाहिँ संस्था छ यो संस्थाको जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूको गाडीमा चाहिँ डस्टबिन जडान गरेको छ कि छैन? त्यो त हजुर डस्टबिन त प्रत्येक गाडीमा छ होइन र हामीले भन्ने पनि गर्छौँ अब टुरिस्ट अब पेसेन्जर हामी सबैलाई भन्ने गर्छौँ प्लिज खाएपछि चाहिँ एउटा सेन्ट्रोफ्युज होस् जस्तो के पनि एउटा प्लास्टिक चाहिँ बाहिर नफ्याँकिदिनुहोस् भनेर हामीले अवेरनेस पनि गरेको छौँ भनिरहन्छौँ हामी होइन अहिले अब शिक्षाको कमी छ हाम्रो एउटा मानसिक शिक्षा भनेको कम्ती छ त्यसले गर्दाखेरि हामी शिक्षण प्रशिक्षणहरू पनि गर्दैछौँ यसरी नफ्याँक्नु है बाहिर भित्र राख्नु भित्रै फ्याँकिदिनुहोस् बरु डस्टबिनमा नहाल्नुहोस् भित्रै फ्याँकिदिनुहोस् फ्लोरमा फ्याँकिदिनुहोस् बादमा हामी गएर सरसफाइ गरिदिन्छौँ यस्तो पनि हामी भन्छौँ होइन र भए पनि अब फ्याँकिहाल्छ होइन अब टुरिस्टहरूलाई भन्दाखेरि त अब फ्याँकिहाल्छ यसो मत फ्याँको भन्यो भने ए हाम्रोका त आदत पडिया भन्छ अब त्यो पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ होइन साह्रै अब कडाकडी गर्नु भएन अब बिस्तारो बिस्तारो हामी चाहिँ अवेरनेस गर्ने होइन त्यो हामीले गर्दैछौँ त्यस्तोहरू प्रोग्राम र अन्तमा जतिजना पनि यो रोड भएर नर्थ सिक्किम जाने गर्छ है मङ्गन डिस्ट्रिक्ट जाने गर्छ है उहाँहरूलाई तपाईँहरूको संस्थाको तर्फबाट के अपिल गर्नु चाहनुहुन्छ या के भन्नु चाहन्छ विशेष गरी जुन चाहिँ यो महिलालाई लिएर? हजुर हामी चाहिँ अब हाम्रो संस्थाबाट होइन हामी 10 अम्ला बिन्ती जोडेर बिन्ती गर्छौँ सबै जनताहरूलाई होइन हामी अनुरोध गर्छौँ गाडीदेखि बाहिर चाहिँ नफ्याँकिदिनुहोस् मैला चाहिँ है खाएर चिप्स खान्छौँ होइन चिप्सलाई बन्द गर्नु सक्दैनौँ हामी होइन अब जस्तै स्ट्रिङहरू सानो सानो पेप्सीको बोतलहरू हामी ब्यान गर्नु त सक्दैन होला कम्पनीलाई होइन त्यो भन्न चाहँदैनौँ तर अब खाइसकेपछि चाहिँ अब गाडीमै फ्याँकिदिने बरु बाहिर नफ्याँक्ने अब यही अनुरोध गर्छौँ अनि अब यो अब अवेरनेसमा होइन अब यो सफाइ अभियानमा तपाईँहरूले पनि साथ दिनुहोस् होइन अब पर्यावरणलाई स्वच्छ राखौँ होइन स्वच्छ सिक्किम होइन स्वच्छ भारत राखौँ भन्ने नै हामी अनुरोध गर्छौँ र अर्को कुरा एउटा बिर्सिन जाँदै रहेछ होइन आज नै सानो अलिकति जानकारी गर्न चाहन्छौँ यो सफाइको विषय लिएर र नर्थ सिक्किमको डल्लै संस्थाहरू जस्तै हामी 9 संस्थाहरू छौँ होइन 9 संस्थाबाट चाहिँ दुईजना मेम्बरहरू है एक्जिक्युटिभ बडी भएर चाहिँ हामीले अल नर्थ सिक्किम ट्याक्सी ड्राइभर्स सेन्टर जोइन्ट एक्सन कमिटी है राम्रो गरी सुन्नुहोला त्यसले गर्दा त्यसको चाहिँ हामीले आज गठन गर्दैछौँ अहिले अलिकति हाम्रो समयहरू कम्ती हुँदैछ अब अहिले हामीले अफ्टरनुनमा गर्ने हाम्रो उयो छ र त्यसमा चाहिँ आज नै हामी चाहिँ एउटा कमिटी गठन गर्छौँ यो कमिटीले अबदेखि अब नेक्स्ट इयरदेखि चाहिँ होइन यो कमिटीद्वारा गर्छ अब हामीले चाहिँ भाजरा टु मङ्गन भनेर मात्रै गर्दैथ्यौँ अबदेखि नेक्स्ट टाइम चाहिँ तपाईँको 9 संस्थाहरू भएर एउटा सेन्टर कमिटी भनिन्छ त्यो सेन्टर कमिटीको तत्त्वधानमा उहाँ अन्तर्गत नै यो सफाइ अभियान हुन्छ भन्ने पनि एउटा सानो जानकारी दिन चाहन्छु र अहिले हाम्रो बडीहरू अहिले गठन भइसकेको छैन एक्जिक्युटिभ बडी सेन्टर बडी भोलि चाहिँ सायद अब यही मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउने पनि म सूचना गर्न चाहन्छु। थ्याङ्क यू धन्यवाद। र जुन चाहिँ भाजरा टु मङ्गन जिप ट्याक्सी ड्राइभर्स कम ओनर्स वेलफेयर एसोसिएसन छ यो एसोसिएसनले विभिन्न सामाजिक कार्यक्रमहरू गरिरहनु भएको छ विशेष गरी पर्यावरणलाई ध्यान राखेर र उहाँले वर्षै पछि उहाँहरूले इयरली बेसिसमा उहाँहरूले सफाइ
अभियान गर्ने गर्छ भने यसपाली पनि उहाँले टाँसी भ्यू पोइन्ट देखि लिएर यहाँनिर सेभेन सिस्टर फल्ससम्म उहाँले सफाई अभियान गरिरहनु भएको छ र विशेष गरी उहाँहरूले जुन यो फोहोर मैला छ यसलाई लिएर जति पनि मानिसहरू हुनुहुन्छ सर्वसाधारण मानिसहरू हुनुहुन्छ उहाँहरूलाई अवेरनेस गर्ने कार्यक्रमहरू पनि गरिरहनु भएको छ र यसपालि सफाई अभियान यहाँनिर गर्दाखेरि के देख्यो भने जुन चाहिँ टाँसी भ्यू पोइन्टदेखि यहाँ सेभेन सिस्टर फल्ससम्म जुन चाहिँ रोड छ यो रोडलाई झोडाले जति पनि झार जङ्गल छ यसले रोडहरू ढाकिएको देखेको छ र जति पनि यस एसोसिएसनको मेम्बर हुनुहुन्छ विशेष गरी जनसाक्षी हुनुहुन्छ उहाँहरूको भनाइ मुताबिक यो झोडाहरू जति पनि झार जङ्गलले रोडहरू छेकेकोले गर्दाखेरि यहाँनिर एक्सिडेन्टहरू पनि हुने गर्छ भन्ने उहाँको भनाइरहेको छ भने उहाँको यो पनि भनाइरहेको छ कि सम्बन्धित विभागले जुन यो समस्या छ यो समस्याको चाँडोभन्दा चाँडो हल गरिदिया जाओस् भन्ने उहाँहरूको भनाइरहेको छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।